हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधि पूर्णचन्द्रम् श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुम्यतिराजमीढे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयम् मुनिमानतोऽस्मि। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवतव्रजेभ्यः। नमो नमोऽनन्तमुखामरेभ्यो नमः श्रियै श्रीपतये नमोस्तु। जय श्रीमन्नारायण। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान विघ्नहर्ता श्री विश्वक्सेन भगवान परम वंदनीय समस्त आचार्य चरणहरू परम वंदनीय समस्त महाभागवतोत्तमहरू समस्त सज्जन महानुभाव एवं भक्तिमती आमाहरू। संसार नाना प्रकारको विघ्नले ग्रस्त हो यो संसार। त्यही कुरा नै सनकादि मुनिहरूले अगाडि पनि बताइबक्सिन्छ। हामीहरूले यस श्रीमद् भागवत महापुराण चतुर्थ स्कन्धमा पावन पृथु चरित्र श्रवण गर्दै थियौं। 2 दिन व्यवधान भयो प्राविधिक कारणले। ठिकै छ, अब भए पनि 22औं अध्यायको 27औं श्लोक हिजो अलिअलि भनियो। अत्यन्त अन्यमनस्क हिजो धेरै व्यवधान पनि भएको थियो, लाइन पनि थिएन। त्यसपछि यो जुन खुरपेटो हो त्यसको पनि आहार सकिएको थियो, चार्ज कम थियो। त्यस्तै त्यसपछि डाटाले पनि त्यति राम्रो काम गरेको थिएन। जे भए पनि अब भगवानको अनुभव गरौँ। 22औं अध्यायको 27औं श्लोक। दग्धाशयो मुक्त समस्त तद गुणो नैवात्मनो बहिरंतर विचष्टे
परात्मनोर्यद व्यवधानं पुरस्तात् स्वप्ने यथा पुरुषस्तद विनाशे। मोक्ष को कारण भय की जो रति हुन् भक्ति हुन्, मोक्ष के कारण जो रति हुन् ती रति को रति द्वारा बार बार जन्मन र मर्न पर्ने जो निमित्त हो पाप र पुण्य रूपी बीज, त्यो पाप पुण्य रूपी बीजले रहित भएको केले भगवत भक्ति रूप आपन्ने ज्ञानले ज्ञानाग्नि दग्ध कर्माण भनेको छ। ज्ञान रूपी अग्निले सारा कर्मका किचडहरू जलाइदिन्छ। भुटेको बीज जस्तै हुन्छ। फेरि जन्मन र मर्न पर्दैन। पाप पुण्यात्मक नीच उच्च आदि संसारको देह सम्बन्ध उसलाई हुँदैन। त्यस्तो व्यक्तिलाई पुण्य पाप जुन पुण्य पाप कारण भएर बार बार जन्मन र मर्न पर्दछ, त्यस पुण्य पापले रहित भएको चेतनलाई फेरि पंचभूत सम्बन्धी जो जीव कोश हो, पंचभूत प्रधान जो जीव कोश हो, त्यसमा त्यो कारागारमा अल्झिन पर्दैन। त्यही बताइबक्सिन्छ। जसको आशय अर्थात सूक्ष्म शरीर, लिंग शरीर, कारण शरीर समाप्त भएको छ। अनि दग्धाशय मुक्त समस्त तद्गुण पुरुष आत्मनः बहि अंतर नैव विचष्टे तद्विनाशे पुरस्तात् यत् परात्मनः व्यवधानं तत् स्वप्ने यथा तथा न पश्यति। स्वप्ने अर्थात स्वप्न पश्चात न पश्यति। अर्थात हे महाराज पृथु महाराज सनत कुमारले सुनाइबक्सिँदैछ। दग्धाशय जसको बार बार जन्मने मर्ने निमित्त भएको शरीर समाप्त भएको छ, भुटेको बिउ जस्तो भएको छ, जलेको छ, दग्धाशय दग्ध भएको छ भित्र। आशय अर्थात देह जसको, कारण शरीर जसको, अनि त्यसका समस्त शरीर सम्बन्धले हुने भएका सुख दुःख द्वन्द्वहरू ती सबै समाप्त भएका छन्। मुक्त समस्त तद्गुणः शरीर सम्बन्धद्वारा हुने भएको राग द्वेष आदि सबै पनि यीदेखि मुक्त भएको छ। जो पुरुष भनेको जो जीवात्मा हो, त्यसले आत्मनः बहि आफूदेखि अलग भएको, आफू होइन आफूदेखि अलग हो, तर अन्तः आफै आफूमा रहेको, आफूदेखि अलग हो आफूमा रहेको जो राग द्वेष आदि हो त्यसलाई नैव विचष्टे, त्यसलाई देख्दैन, त्यसको अनुभव गर्दैन। अर्थात त्यसले पुनः प्राकृत शरीरलाई प्राप्त गर्दैन। किन? त्यही बताइबक्सिन्छ। तद विनाशे, त्यो शरीर नाश भएपछि पहिलेका जो पुरस्तात पहिले आफूले अनुभव गरेको जो शरीर सम्बन्धी हुने भएका राग द्वेषहरू हुन् र परात्मनः यद व्यवधान, आत्मा र परमात्मा को सम्बन्ध ज्ञानमा जो त्यो सम्बन्ध ज्ञानलाई नष्ट गराउने भएको जुन संशय थियो, अज्ञान थियो, त्यो आत्मा परमात्मा सम्बन्धी जो आत्मा र परमात्माका साथमा शेष शेषी भाव, भर्तृभार्या भाव इत्यादि नवविध सम्बन्धलाई नाश गराउने जो शरीर सम्बन्ध थियो,
त्यो सम्बन्ध त्यसले व्यवधान हुँदैन, किनभने तद विनाशे त्यो शरीरको नाश भएको हुनाले। त त्यो तत् नपश्यति, त्यो शरीर सम्बन्धी राग र देशलाई उसले देख्दैन। कसरी? स्वप्ने यथा सपनामा देखिएको अर्थात् अज्ञान अवस्थामा देखिएको राग देश आदि जाग्रत अवस्थामा देख्दैन, स्वप्न नाशमा जसरी देख्दैन। यसले के बताएको भने शरीर अनित्य छ, अनित्य भए पनि भगवानले सृष्टि गरिएको हो, यो स्वप्न दृष्टान्त देखाएको अभिप्राय। किनभने न तत्र रथा न रथयोगाः न वेशान्ताः पुष्करिणीः अथ तत्र रथान् रथयोगान् वेशान्तः पुष्करिणी सृजते सही कर्ता भनेर बताएको छ। जस्तो यो जाग्रत संसार पनि सत्य हो, त्यो स्वप्न संसार पनि सत्य हो। यो दुईटैको स्रष्टा भगवान भइबक्सिन्छ। यतो वा इमानि भूतानि जायन्ते, भगवानले सृष्टि गरेको हुनाले भगवत सृष्टिलाई सर्वथा मिथ्या कसरी भन्न मिल्दछ त? त्यस हुनाले सत्य हो। मिथ्या किन भनेको भन्दा मिथ्या भनेको परिवर्तनशील छ। जीवात्माका पाप र पुण्यलाई भोगाउनको लागि यो संसारको सृष्टि भएको हो। सत्य जीवात्माले गरेका पाप र पुण्य कर्म पनि सत्य भए। ती सत्य जीवात्माले गरेका पाप पुण्य अनुसार भगवान परम सत्य भगवान नारायणले भोगाउनको लागि यो जगत सृष्टि गरिबक्स्यो। त्यस हुनाले यो जगत पनि सत्य हो। किनभने पादोस्य विश्वा भूतानि त्रिपादस्यामृतं दिवि, भगवानको धेरै पाउमा त्रिपाद विभूति छ। त अल्पांशमा विष्टभ्यामिदं कृष्णम एकांशेन स्थितो जगत, मैले एक अंशले जगतलाई आफ्ना अधीनमा राखेर रहेको छु भनेको हुनाले जगतलाई पनि मिथ्या भन्न मिल्दैन। मिथ्या भनेको अर्थ परिवर्तनशील छ, सधैँको रूप छैन जगत। त्यस हुनाले मिथ्या भनेको। कतिपयले भन्छन् यो जाग्रत संसार पनि स्वप्न संसार जस्तै मिथ्या हो। अरे स्वप्न संसारै मिथ्या होइन, त्यो यसको अभिप्राय, तर परिवर्तनशील हो। स्वप्न संसार कस्तो हो? स्वप्न संसारको पनि स्रष्टा भगवान भइबक्सिन्छ। जाग्रत अवस्थामा भोग्न नमिल्ने भएका पाप र पुण्यलाई 5 मिनट कसैलाई राजा हुन त्यति पुण्य छ, त्यो 5 मिनटको राजा बनाउने पुण्य त भगवानले त्यसलाई दिनै पर्यो, भोगाउनै पर्यो। कसरी भोगाइबक्सिन्छ त? त्यसलाई 5 मिनटको राज्य सुख भन्दा सपनामा त्यसलाई राजा बनाइबक्सिन्छ। त्यो जति समय त्यसको पुण्य थियो त्यति समयसम्म त्यो राजा हुन्छ अनि आनन्द अनुभव गर्दछ। त्यो पुण्य सकिएपछि कसैले बिउजाउँछ अथवा आफैलाई निद्रा टुट्दछ अनि बिउजाउँदा त केही पनि छैन। त्यो पनि सत्य हो। किनभने सही कर्ता सृजते, भगवानले सृष्टि गरिबक्सिन्छ। अथ तत्र रथान् रथयोगान् वेशान्ता पुष्करिणी, राम्रा रथहरू घोडाहरू, त्यसपछि राम्रा पुष्करिणी, राम्रा महलहरू राजमहलहरू, नोकर चाकरहरू त्यहाँ कहाँबाट आउँछन् त? भगवानले सृष्टि गरिबक्सेको हुन्छ। त्यसो हुनाले संसार पनि परिवर्तनशील धारावाहिक सत्य हो। त्यो स्वप्न पनि त्यस्तै हो। स्वप्न अल्प, यो संसार भन्दा स्वप्न अलि अल्प हो। स्वप्न व्यक्ति विशेषले मात्र, उसै जस एउटै खाटमा सुतेका दुईटा दाजुभाइले एउटाले राजाको अनुभव गरेका छ, एउटा अर्कै दुःखमा अनुभव गर्दछ। जस्तै त्यस्तै चाहिँ पाप र पुण्य त्यो स्वप्नको संसार व्यक्ति विशेषले अनुभव गरिने हुन्छ। त्यसैले त्यो पनि भगवानले सृष्टि गरेको हुनाले त्यो पनि सत्य हो, तर अनित्य हो। स्वप्नको दृष्टान्त दिएको यो संसार पनि अनित्य हो। जस्तै सपनाको संसार जाग्रत अवस्थामा चाहिँ सकिन्छ, त्यस्तै यो संसार पनि जबसम्म हामी जाग्नु भनेको उत्तिष्ठत जाग्रत प्राप्य वरान् निबोधत, अज्ञान अन्धकारदेखि ज्ञान साम्राज्यतिर लाग्ने भनेको हो।
यो संसार असत्य होइन, सत्य हो तर परिवर्तनशील हो। संसार दुःखको घर हो। यसलाई अँगालेर राखेर मैले स्वीकार गर्छु भने पनि स्वीकार गर्न सकिन्न। संसार आज हाम्रो छ, भोलि जुन चिजलाई मैले आफ्नो मेरो मानेको छु त्यो भोलि अर्काको हुन्छ। जुन शरीरलाई मैले यो शरीरलाई अहिले मैले मेरो मानेको छु, यो शरीर पनि सकिन्छ। धीरे धीरे मैले दाँतलाई मेरा मानेको थिएँ, दाँतहरू झर्दै गए। त्यस्तै चाहिँ शरीरलाई आफ्नो मानेको थिएँ, शरीर पनि बपुः कुब्जी भूतम, शरीर पनि कुप्रो भयो। त्यस हुनाले संसार जस्तो स्वप्न पनि अनित्य हो। आत्मानम् इन्द्रियार्थं च परं यदुभयोरपि सत्याशय उपाधौ वै पुमान् पश्यति नान्यदा। कसरी देख्दैन त? स्वप्ने यथा पुरुषस्तद् विनाशे, स्वप्नमा यथा स्वप्नमा देखेको वस्तुलाई पुरुषले तद्विनाशे स्वप्न सकिएपछि जस्तै स्वप्निक पदार्थ देख्दैन, त्यस्तै झैं कसरी देख्दैन यो सोधिबक्सिन्छ, त्यो उत्तर दिइबक्सिन्छ। भने जो उपाधि रूप वासना छ त्यो रहेर नै व्यक्तिले शरीरलाई, शरीरका शब्द आदि विषयहरूलाई देख्दछ, तर त्यो उपाधि सकिएपछि देख्दैन। उपाधौ आशय सती वै, उपाधौ आशय सती वै पुमान् आत्मानम् इन्द्रियार्थं च उभयोरपि परं पश्यति अन्यदा न पश्यति। उपाधौ सती वै, उपाधौ आशय सती वै, उपाधि रूप जो वासना हो त्यो रहँदा नै पुमान जीवात्माले आत्मानम भनेको देहलाई, शरीरलाई र शरीरका सम्बन्धले इन्द्रियका विषयहरू, शब्दादि विषयहरूलाई, इन्द्रियका जो विषय हुन् शब्दादि भोग्य विषयहरूलाई देख्दछ। अनि उभयोरपि यत्परम, शरीर इन्द्रिय, देह इन्द्रिय विषयदेखि जो पर छ अलग भोग्य, भोगोपकरण, भोगस्थान, यी सबैलाई पनि त्यसले देख्दछ। तर जो भोग्य, भोगोपकरण, भोगस्थान, शरीर इन्द्रिय शब्दादि विषयहरूलाई देख्दछ त्यो चिजलाई अन्यदा नपश्यति, अर्थात मुक्त अवस्थामा यिनलाई देख्दैन। किन देख्दैन? अर्थात मुक्त अवस्थामा नोपजनं स्मरण निदगुं शरीरम, यो शरीरलाई सम्झँदा पनि सम्झँदैन, अत्यन्त हेय। जस्तै भान्सामा गएका व्यक्तिले कसैले पनि टोयलेटलाई सम्झँदैन, भान्सामा रहेका व्यक्तिले जस्तै त्यस्तै चाहिँ यो संसार पनि अत्यन्त हेय छ। त्यो आत्मस्वरूप अत्यन्त शुद्ध छ। यो आत्माले प्राप्त गर्ने परमात्मा अनन्त कल्याण गुणका समुद्र भइबक्सिन्छ, चेतनका सर्वविध सम्बन्ध भइबक्सिन्छ, बन्धु भइबक्सिन्छ। त्यस्ता भगवानलाई, विशुद्ध आत्मस्वरूपले त्यस्ता भगवानलाई प्राप्त गरेपछि संसारलाई कसरी सम्झन्छ त? सम्झदैन। निमित्ते सति सर्वत्र जलादावपि पुरुषः आत्मनश्च परस्यापि विदां पश्यति नान्यदा। अर्थात मुक्तिमा, मुक्ति भएपछि उपाधि हुँदैन, उपाधिले देखिया हुन्छ। उपाधि भनेको पापारब्धत्त उपाधि, पुण्य पाप जो
अंश हो, त्यो उपाधिले संसारमा सुख दुःखको अनुभव हुन्छ। मुक्तावस्थामा त्यो उपाधि समाप्त भएको हुन्छ। अर्थात् फलामले पोल्दछ भनेको फलाममा माने अग्नि सम्पर्क उपाधि रहेको हुन्छ। अग्नि सम्पर्क उपाधि कति बेलासम्म रहन्छ? त्यो अग्नि सम्पर्क उपाधि सकिएपछि फलाम न तातो हो न चिसो हो, अनुष्णा शीत हो फलाम जस्तै। त्यस्तै चाहिँ मुक्त अवस्थामा उपाधिको अभाव भएको हुनाले औपाधिक शरीर आदिको सम्बन्ध हुँदैन। के हुन्छ त? मुक्त अवस्थामा स्वाभाविक आत्मा परमात्माको सम्बन्ध ज्ञान हुन्छ। त्यसो हुनाले संसारको अवस्थामा उपाधि भएको हुनाले, उपाधि रहेको हुनाले संसार रहेको छ। त्यसो हुनाले त्यति बेला उपाधिले व्यवधान गर्ने हुनाले जो जीव परमात्माको स्वाभाविक सम्बन्ध हो त्यो सम्बन्धको ज्ञान भएको हुँदैन। त्यही बताइएको छ। निमित्ते सति सर्वत्र, सर्वत्र जलादौ अपि, सर्वत्र जलादौ निमित्ते सति पुरुषः आत्मना परस्यापि विदाम पश्यति, अन्यदा विदाम न पश्यति। सर्वत्र सबै ठाउँमा, जलादौ जलादिमा अथवा जड आदि अचेतन शरीरमा, जलादौ भनेको देहादिमा, निमित्ते सति निमित्त भएछनामा, उपाधि भएछनामा, पुरुष चेतनले आत्मनः आफ्नो र परस्य परमात्माको विधाम भनेको सम्बन्ध नभएको, आत्मा र परमात्माको नित्य सम्बन्ध नभएको त्यस्तो, अर्थात् म स्वतन्त्र छु, ईश्वर अहम भोगी भन्ने यस्तो भ्रम त्यसले देख्दछ। तर अन्यदा त्यो उपाधि नभएका अवस्थामा, निमित्त जो उपाधि नभएका अवस्थामा, अन्यदा भनेको निमित्तको अभावमा, उपाधिको अभावमा, त्यस उपाधिको अभावमा भनेको मुक्तावस्थामा जुन आत्मा परमात्माको सम्बन्ध विरह हो, अर्थात् सम्बन्धको अभावलाई नदेख्दैन। अर्थात् आत्मा र परमात्माको नित्य सम्बन्धलाई निरन्तर अनुसन्धान भइराखेका हुन्छ मुक्त आत्मालाई। किनभने माने परमं साम्यमुपैति भनेको छ। निरञ्जनः पुण्यपापे विधूय परमं साम्यमुपैति। कर्मका निरञ्जन भनेको कर्म उपाधिले रहित भएर, पाप पुण्य रूपी कर्मका उपाधिले रहित भएको त्यो चेतन परमं साम्यमुपैति, भगवान जस्तै हुन्छ। शास्त्रले त्यो भन्छन्, निरञ्जन परमं साम्यमुपैति इत्यादि। इन्द्रियैर्विषयाकृष्टै आक्षिप्तं ध्यायतां मनः चेतनां हरते बुद्धे स्तम्भस्तो यमिव हरदात्। माने यी माथिका 4 श्लोकद्वारा भगवानमा भएको अनन्य भक्ति मोक्षको कारण हो। भक्ति ही मुक्ति है उपाय, भक्ति मुक्ति को उपाय हो त्यो कुरा बताएर संसार को रति, संसार प्रति आसक्ति फेरि त्यो भक्ति को विरोधी हो। संसारमा
आसक्ति भयो भने मुक्ति पनि हुँदैन। त्यो कुरालाई बताइबक्सिन्छ अगाडि 4वटा श्लोकहरूद्वारा। त्यस हुनाले विषय विरत मुमुक्षु विषय विरत हुन पर्दछ, भगवत रति हुन पर्दछ, भगवानमा प्रेम हुन पर्दछ, भक्ति हुन पर्दछ। नभए यो कसरी त्यो थाहा नपाइकन शब्दादि विषयहरूले चित्तलाई हरण गर्दछन्। इन्द्रियर विषया त्यही बताइबक्सिन्छ। इन्द्रियर विषयाकृष्टै ध्यायताम विषयाकृष्टैः इन्द्रियैः मनः आक्षिप्तं बुद्धेः चेतनां स्तम्भस्तोयमिव हरते। हरते स्तम्भस्तोयमिव। कसरी त स्तम्भस्तोयम इव, स्तम्भस्तोयम हरदात इव, स्तम्भस्तोयम हरदात इव हरति। हरदात तोयम इव हरति। अर्थात हे महाराज, ध्यायताम रूप माने शब्दादि विषयहरूलाई, रूप रस आदि शब्द स्पर्श रूप रस गन्ध यी शब्दादि विषयहरू पञ्चतन मात्राहरूमा यद्यपि यिनीहरूमा भोग्यत्व छैन, आफैले आरोप गरेर यो राम्रो गुण छ भनेर आफूले आरोप गरेर ध्यायताम तिनी विषयलाई सम्झिराख्ने भएका व्यक्तिलाई, ध्यायतो विषयान पुंस संगस्तेषु उपजायते भने अनुसार त्यो ध्यान गरिराख्ने भएका व्यक्तिलाई, त्यो व्यक्तिको विषयाकृष्टै शब्दादि विषयमा आकृष्ट भएका, जो शब्दादि विषयमा आकृष्ट भएका इन्द्रियहरूले त्यस शब्दादि विषयमा आक्षिप्तम मनः, इन्द्रियहरूले त्यो मनलाई शब्दादि विषयमा तानेर कसरी तान्छन्, बुद्धे चेतना, जो व्यवसायत्मिका बुद्धि हो, व्यवसायत्मिका बुद्धि एकेह कुरु नन्दन, तो जो भगवानलाई नै विषय गर्न पर्ने व्यवसायत्मिका बुद्धि हो, त्यो बुद्धि को शक्तिलाई, निर्णयात्मिका शक्तिलाई, चेतनालाई यो अनुपादेय हो, यो उपादेय हो, विषयलाई परित्याग गरेर भगवत विषयको अनुसन्धान गर्न पर्दछ। भगवान नै निरन्तर स्मरणीय भइबक्सिन्छ, स्मर्तव्य भगवान हरि, त्यो भावनालाई हरते हरण गर्दछ। इन्द्रियहरूद्वारा आक्षिप्त भएको मनले बुद्धिको जो निश्चयात्मिका बुद्धिलाई, बुद्धिको जो निर्णय हो व्यवसायलाई, त्यसलाई हरण गरिदिन्छ। कसरी हरण गर्छ थाहा नपाइकन मित्र रूपमा भएर शत्रुको काम गर्दछ। कसरी? हरदात स्तम्भस्तोयम इव, तालाबबाट, तालाबका तीरमा भएका जो ससाना वृक्षहरू हुन्छन् तिनीहरूले त्यो तालाबको रसलाई, पानीलाई जसरी जराद्वारा खिच्दछन् त्यो अरूले जान्दैनन्। आफ्ना फेदले जराले त्यो माने तालाबको जल ताने जस्तै यस्तै प्रकारले विषयाकृष्ट मनले पनि बुद्धिको निर्णयात्मिका जो शक्ति हो त्यसलाई हरण गरेर लक्ष्यदेखि च्युत गराइदिन्छ, थाहा नपाउने गरी हरण गर्दछ भनेर यो दृष्टान्त दिइबक्स्यो। त्यसले के हुन्छ त? ध्यायतो विषयान पुंसः, आखिरमा बुद्धिनाशात् प्रणश्यतिसम्म पुग्दछ। भ्रश्यत्यनुस्मृतिश्चित्तम्
ज्ञान भ्रंश स्मृति क्षय ज्ञान भ्रंश तद्रोधम कवयः प्राहु आत्मा पन्नवमात्मनः। जब चित्तम अनु स्मृति भ्रश्यति स्मृति क्षये ज्ञान भ्रंश तद्रोधम कवयः आत्मनः आत्मापन्नवम प्राहु। हे महाराज पृथ्वी जी, चित्तम अनु माने चित्तलाई हरण गरेपछि बुद्धि को जो निर्णयात्मिका शक्ति हो चेतनालाई हरण गरिसकेपछि शब्दादि विषयमा आकृष्ट भएको मनले बुद्धि को निर्णयात्मिका शक्ति जो बुद्धिले भन्छ यो गलत हो, संसार त्याज्य हो, भगवान प्राप्य हो, भगवान उपादेय हो, संसार त्याज्य हो, यो जो त्याज्योपादेय को निर्णय गर्ने बुद्धि को काम हो त्यो कामलाई हरण गरिदिन्छ। चित्तम अनु अर्थात बुद्धि को चेतनालाई निर्णयात्मिका शक्तिलाई अपहरण गरिसकेपछि अनुपछि स्मृति भ्रश्यति, जो भगवान को उपासना को अनुसंधान हो, भगवत स्वरूप को अनुसंधान गर्ने जो तार हो त्यो टुट्छ। भगवानलाई स्मरण गर्ने मामनुस्मरयुध्य छ भन्ने जो छ त्यो भगवत स्मृति नष्ट हुन्छ। अनि अर्थात भगवान मेरा उपास्य भइबक्सिन्छ भन्ने यो भावना नष्ट हुन्छ। अनि स्मृति क्षय भनेको त्यो ज्ञान, त्यो स्मरण, त्यो उपासनात्मिका भाव त्यो नष्ट भएपछि उपासना को जो स्मृति हो त्यो नष्ट भएपछि ज्ञान भ्रंश, जो ज्ञान हो, ज्ञान भनेको जुन ज्ञानले भगवानलाई विषय गर्दछ, आत्मा र परमात्माको सम्बन्ध ज्ञान गर्दछ, त्यो नष्ट हुन्छ। आत्मा परमात्माको यथार्थ ज्ञान नष्ट हुन्छ विषयमा अत्यन्त आकृष्ट हुँदै गएपछि। त्यही ज्ञानलाई तद्रोधम, त्यो ज्ञानलाई रोक्नु, ज्ञानको भगवानलाई निरन्तर स्मरण गर्ने ज्ञान नष्ट हुनु, त्यसलाई कवयः भनेको ज्ञानी जनहरूले, दूरदर्शी त्यस्ता तत्वदर्शी महात्माहरूले आत्मापनवम, आफैले आफूलाई चोरेको, आफैले आफूलाई ठगेको, आफैले आफ्नो वञ्चना गरेको, आफैले आफ्नो अपन भनेको नाश गरेको, आफ्नो स्वरूप आफैले नाश गरेको त्यस्तो ठूलो अपराध हो भनेर ज्ञानी महात्माहरूले भनिबक्सिन्छ, प्राहु भनिबक्सिन्छ। भगवत उपासन को जो प्रवृत्ति हो, भावना हो, त्यसको लोप भएको हुनाले त्यो आत्मस्वरूप नै हो। आत्मा भगवानको लागि हो, त भगवानकै लागि भएन भने असन्नेव सभवति असद ब्रह्मेति वेद चेत। आत्मा परमात्माका बीचमा भएको जो नित्य सम्बन्ध, त्यो नित्य सम्बन्ध विस्मृति हुनु त्यो असन्नेव, आफू नभए सरह नै हो। आत्माको फल भगवानको लागि हो, यो आत्माले भगवानको मुखोल्लास गर्ने हो। तर कहाँ हो, कहाँ कति हो, कति टाढा गयो, भगवानलाई बिर्सिदियो। भगवानलाई बिर्सेपछि त यो त एकतिर त रहन्छ, एउटालाई नसमातिकन अर्कालाई छोड्दैन, संसारतिर आसक्त हुनु नै, त्यो ज्ञान भ्रष्ट हुनु नै, आत्मालाई चोरी गर्नु, आत्मालाई ठूलो घात गर्नु, आत्माको नाश गर्नु हो भनेर कविहरूले भनिबक्सिन्छ। किनभने भगवत स्वरूपको जो चिन्तन हो, भगवत उपासन भावको लोप भएको हुनाले यो आत्मा भगवत शेष भएको आत्माले शेषत्व ज्ञान शून्य भएको हुनाले त्यो आत्मा नाश भए सदा नै हो।
त्यही कुरा विस्तारपूर्वक लेखिन्छ। नातः परतरो लोके पुंसः स्वार्थ व्यतिक्रमः यदस्त्यन्यस्य प्रेयस्त्वम् आत्मनः स्वव्यतिक्रमात्। याभन्दा ठुलो आत्माको हानि केही पनि होइन। सबैभन्दा मूल्यवान भगवानलाई आफूदेखि अलग्याइदियो। त्यस्तो भगवानको उपासनाको जो क्रम थियो, तार थियो, त्यो तारलाई नाश गरिदिनु याभन्दा ठुलो अहित, याभन्दा ठुलो माने हानि अरू केही पनि छैन। त्यस हुनाले साहानि स्तन्महत् छिद्रम साचान्द जडमूढता यन मुहूर्तम क्षणम वापि वासुदेवो न चिन्तये। सबभन्दा ठुलो हानि त्यही हो, सबभन्दा ठुलो विघ्न पनि त्यही हो, जुन क्षणमा जुन मुहूर्तमा म भगवानको शेष हुँ भन्ने ज्ञान नरहनु, त्यही नै सबभन्दा ठुलो हानि हो। आत्मनः स्वव्यतिक्रमात् अतः परतरः अन्यस्य प्रेयस्त्वं यत् अस्ति अतः परतरः पुंसः स्वार्थ व्यतिक्रम लोके न। आत्मनः आफू नै कारण भएर, स्वव्यतिक्रमात् आफ्नो स्वरूपलाई उल्लङ्घन गरेको हुनाले, स्वरूप नाश हुने त्यस्ता काम गराएको हुनाले, माने शब्दादि विषयलाई निरन्तर चिन्तन गरेको हुनाले, विषयमा आकृष्ट भएको मनले बुद्धिको जो निर्णयात्मक शक्ति हो, चेतनालाई हरण गरेर जब त्यही बुद्धि भ्रंश हुन्छ, ज्ञान भ्रंश हुन्छ, त्यो ज्ञान भ्रंश माने भगवानको म शेष हुँ, म भगवानको लागि हुँ, भगवानको मुखोल्लास गर्ने मेरो स्वरूप हो भन्ने यो काम नहुनु नै सबभन्दा ठुलो हानि हो, नोक्सान हो। आत्मना आफूद्वारा नै, आफू कारण भएर, स्वव्यतिक्रमात् माने जो आत्माको स्वरूप हो त्यसलाई व्यतिक्रम गर्नाले भनेको म भगवानको हो भन्ने, यसको उल्टा म स्वतन्त्र हुँ भन्ने, अर्थात् भगवत शेषत्वलाई बिर्सनाले त्यो बिर्सुनेदेखि अन्यस्य अरू लौकिक विषयको प्रेयस्त्वम, त्यसलाई छोडेर लौकिक विषयलाई प्यारो मान्ने जो यस्तो मनमा भावना छ, शब्द आदि विषयलाई प्यारो मान्नु, यत अस्ति जो छ त्यहाँ भन्दा अतः परम परतरः याभन्दा ठुलो पुरुषको हानि, अतः परतर याभन्दा अत्यन्त पुंस स्वार्थ व्यतिक्रम, पुरुषको चेतनको स्वार्थ, उसको हितको हानि याभन्दा अर्को केही छैन। लोके न। भगवानलाई बिर्सेर विषयको चिन्तन गरेर जो बुद्धि निर्णयात्मिका हुन्छ, त्यही हुनाले इन्द्रियाणि पराणि आहु इन्द्रियभ्य परम मन मनसस्तु परा बुद्धि भनेको छ। इन्द्रिय अत्यन्त दुर्जेय छन्, तर इन्द्रियलाई पनि मनले जित्न सकिन्छ। त्यो इन्द्रिय भन्दा पनि, इन्द्रियलाई जिते पनि मनले विषयलाई ध्यान गरिराख्यो भने इन्द्रियलाई जितेर नि केही भएन। जबरजस्ती साङ्लाले बाँधे पनि मनले ध्यान गरिराख्छ भने त्यो मनले साङ्ला फुकाउन लगाइदिन्छ। ठिकै छ, इन्द्रियलाई पनि जित्यो, मनलाई पनि बसमा गरायो भने पनि, मनलाई बसमा गराए पनि बुद्धिमा यो संसार अत्यन्त त्याज्य हो भन्ने यो निश्चयात्मिका भाव, निर्णयात्मिका बुद्धिले त्यो निर्णय गरिदिएन भने मनलाई जितेर पनि बुद्धिले फेरि होइन सबैले यसैमा मरिहत्ते गरेका छन्, यसमा केही त छ नि त भनेर फेरि बुद्धिले यो अत्यन्त हे हो भन्ने निर्णय गरिदिएन भने त मनलाई जितेर नि खाम लागेन। त्यस हुनाले इन्द्रियाणि पराणि आहु इन्द्रियभ्य परम मन मनसस्तु परा बुद्धि, मनभन्दा पर बुद्धि छन्। त्यस हुनाले बुद्धिलाई पनि ठेगानमा लगाउनु पर्छ। अनि बुद्धिभन्दा पर के छ? बुद्धि आत्मा महान पर, बुद्धिभन्दा पर आत्मा छ। त्यस हुनाले आत्मस्वरूप अनुसन्धान गरेर त्यो बुद्धिलाई, बुद्धि सारथी हो, आत्मा साहु हो, मालिक हो,
त्यस हुनाले मालिकले बुद्धिलाई मनपरी छोडिदिनु भएन, नियन्त्रण गर्न पर्यो आत्माले। तर आत्माले गर्न खोजे पनि आत्माभन्दा पनि महत परमोव्यक्त बद्ध अवस्थामा आत्माभन्दा पनि बलवान शरीर छ। अव्यक्त भनेको शरीर अनि प्रकृति, यो शरीर प्रकृति त हो नि। यो त्यस हुनाले यो शरीरलाई पनि हामीले आफ्ना अधीनमा गर्न खोज्दै पनि शरीर हामी अस्वस्थ अवस्थामा शरीरका वशमा हामी बन्न पर्दछ। शरीरले हामीले भनेको मान्दैन, हामीले शरीरले भनेको मान्नु पर्ने अवस्था आउँछ। त्यस हुनाले यो प्रकृति भन्दा पनि महत परमव्यक्त अव्यक्तात्, अव्यक्त भन्दा पनि पर, अव्यक्तात् पुरुषः पर, यो भन्दा पनि पर भगवान भइबक्सिन्छ। पुरुषान् न परम किञ्चित सा काष्ठा सा परागति। त्यस हुनाले यो भगवान भन्दा पर कोही पनि छैन। सर्वनियन्ता भगवान भइबक्सिन्छ, सर्वशक्तिमान भगवान भइबक्सिन्छ, सबै चेतनका सर्वविध हित गर्नेवाला निस्वार्थ सुहृद भगवान भइबक्सिन्छ भन्ने यो ज्ञान, यो निश्चय बुद्धिले राखेर अनि होइन यो संसार त्याज्य हो, उपादेय होइन, हेय हो, अनन्त दोषको आश्रय संसार छ। संसार सम्बन्ध शब्दादि विषयहरू यी दोषका आकर छन्। भगवान अनन्त कल्याण गुणका आकर भइबक्सिन्छ। कस्तो छ भगवान र संसारमा, यति अन्तर छ, अनन्त अन्तर छ भन्ने यो बुद्धिले निर्णय गरे बल्ल कल्याण हुन्छ। त्यो गरेन भने र शब्दादि विषयमा आकृष्ट भएको मनद्वारा बुद्धि पनि हरित भयो भने, बुद्धिको चेतना निर्णयात्मक शक्तिलाई मनले हल्लाइदियो, लगाम धोर्लो गरिदियो भने, सारथीले मनः प्रग्रहवान मनरूपी लगामलाई बुद्धिरूपी सारथीले ढिलासुस्ती गरिदियो भने, त्यो बुद्धिरूपी सारथीलाई पनि जीवात्मा रूपी रथीले, मालिकले हे खबरदार सावधान भई भनेर सावधान भएन भने, त्यस हुनाले बडो सावधानसँग हिँड्न पर्दछ यो संसारमा। भगवानलाई प्राप्त गर्नको लागि सबै विरोधी मात्रै छन्। कताबाट कसले के गर्दछ, भगवान मात्र हाम्रा, भागवत आचार्य मात्र हाम्रा हितकर भइबक्सिन्छ भनेर सावधान हुनु पर्दछ। त्यसो भने यहाँभन्दा अहितुनी कुरा केही पनि छैन। बडा मननीय विषय छ यो। आत्मनः स्वव्यतिक्रमात् अन्यस्य यद प्रेयस्त्वम् अस्ति अतः परतः पुंस स्वार्थ व्यतिक्रमः लोके न। आफू नै कारण भएर आफ्नो स्वरूपको जो नाश गर्ने हो, आफ्नो स्वरूपलाई बिर्सनु हो, त्यो स्वरूपलाई बिर्सिएर माने भगवत चिन्तन गर्ने, भगवत विषय स्मरण गर्ने जो आत्माको स्वरूप हो, आत्मा ज्ञान स्वरूप छ, आनन्द स्वरूप छ। त्यसैले आनन्द स्वरूप ज्ञान स्वरूप भएको आत्माले ये भगवानलाई विषय गर्ने हो, ज्ञानले भगवानलाई विषय गर्ने हो। संज्ञायते येन तदस्त दोषम, जुन ज्ञानले भगवानलाई जानिन्छ त्यो ज्ञान हो, अरू अज्ञान हो भनेको हुनाले यस्तो भगवानको निरन्तर चिन्तन गर्नेलाई बिर्सेर अन्यस्य लौकिक जो विषयहरू हुन्, जो विषस्य विषयाणां च दूरम अत्यन्तमन्तरम उपभुक्तम विषम हन्ति विषया स्मरणादपि। विश्व र विषयमा धेरै अन्तर छ। एक त अक्षर पनि धेरै छन्, विषयमा 3टा अक्षर छन्, विषमा 2टा अक्षर छन्। त्यसैले विषभन्दा विषय धेरै अहित गर्नेवाला हो। विष खाने मान्छे मात्र मर्दछ, सम्झेर विषलाई सम्झेर कोही मर्दैन। विषयलाई त ध्यायतो विषयान पुंस भनेर बुद्धिनाशात् प्रणश्यति, विनाश हुन्छ त्यसको। त्यस हुनाले त आत्मनः स्वव्यतिक्रमात्, आफू नै कारण भएर आफ्नो स्वरूपलाई बिर्सेर, आफै कारण भएर आफ्नो स्वरूपलाई बिर्सेर जो अन्यस्य लौकिक विषयलाई प्रिय मानेर प्रिय छ भन्ने यस्तो जो भ्रम छ,
यो भ्रम नहीं अतः परतर यो भ्रमभन्दा ठुलो पुरुष स्वार्थ व्यतिक्रम पुरुषको पुरुषार्थको हानि हुने पुरुषको सर्वस्व अहित हुने लोके न संसारमा अरु केही पनि छैन। सबभन्दा ठुलो अहित भगवानलाई बिर्सनु हो। साहानी तन्महत् छिद्रम साचान्द जड मूढता यन मुहूर्तम क्षणम वापी वासुदेवो न चिन्त्यते। त्यसो हुनाले आलवारहरूले बडा बार बार प्रभु भनेर यो संसारले हजुरलाई बिर्साउने रहेछ भनेर बार बार रोदन गरिबक्स्यो। अर्थेन्द्रियार्थाभिध्यानम सर्वार्थापन्नभो नृणाम भ्रंशितो ज्ञान विज्ञानात् येन विशति मुख्यताम्। अर्थेन्द्रियार्थाभिध्यानम नृणाम सर्वार्थापन्नवः येन भ्रंशितः येन ज्ञान विज्ञानात् भ्रंशितः मुख्यताम आविशत्यो। जुन ज्ञान विज्ञानदेखि लडियो भने बस स्थावर योनिमा पाषाण कल्प योनिमा पुग्दछ। कीट पतंगादि योनि पनि मिल्दैन अरे। अर्थेन्द्रियाभिध्यानमले के गर्दछ? अर्थेन्द्रियार्थाभिध्यानम नृणाम सर्वार्थापन्नव माने अर्थ जड़ चेतन धन सम्पत्ति इन्द्रियार्थ रूप रस आदि शब्दादि विषयहरू यिनीहरूको जो अभिध्यान हो चिन्तन हो त्यो जड़ चेतन धन सम्पत्तिको चिन्तन र शब्दादि विषयको चिन्तन नै नृणाम मनुष्यको सर्वार्थापन्नव सारा पुरुषार्थ बस सत्यानाश गर्ने हो। सारा पुरुषार्थको विरोधी हो। ये न जुन अर्थ इंद्रिय इनको चिंतन इंद्रिय का विषय माने लौकिक वित्त धन र शब्दादि विषयहरूको चिन्तन गर्नाले के हुन्छ? त्यसले ज्ञान विज्ञानात् भ्रंशितो त्यो विषयको चिन्तन गर्नाले शब्दादि विषयका चिन्तन गर्नाले वित्त र माने धन सम्पत्ति र शब्दादि विषयको चिन्तन गर्नाले ज्ञान विज्ञानदेखि भ्रष्ट भएर माने शास्त्रजन्य ज्ञान भगवत उपासनात्मक ज्ञान शास्त्रजन्य ज्ञान जो भगवत उपासनात्मकमा परिणत भएको छ त्यो दुईटै शास्त्रजन्य ज्ञान र जो शास्त्रजन्य ज्ञान भगवत उपासनात्मक विज्ञानमा परिणत भएको छ त्यो ज्ञान विज्ञान दुईटैदेखि भ्रंशित च्युत भएको रहित भएको छँदो त्यो अभागी मुख्यताम आविशति माने स्थावर योनि वृक्ष आदि योनिहरूमा ढुङ्गो जस्तो निश्चेष्ट योनिहरूमा त्यो जान्छ। कहाँ यो मनुष्य जीवन पाएको तर्नको लागि हो। लब्ध्वा सुदुर्लभमिदम बहुसंभवान्ते श्रीमद् भागवत महापुराण को 11 स्कंद को 9 अध्याय को 29 श्लोक 28 और 29 अत्यंत माननीय छ। लब्ध्वा सुदुर्लभमिदम बहुसंभवान्ते मानुष्यम अर्थदम पुरुषार्थ दिने भगवत प्राप्ति गराउने यो मनुष्य जीवन अर्थदम भनेको सावधान हुने भने पुरुषार्थ सिद्ध गराउँदछ। यस्तो भए पनि अनित्यम अनित्यमपि अल्प अल्पायुले युक्त भएको नाना प्रकारका विघ्न बाधाले ग्रस्त भएर भए पनि अर्थदम पुरुषार्थ सिद्ध गराउने वाला छ। यस्तो मनुष्य जीवनलाई लब्ध्वा प्राप्त गरेर अनित्य किन छ भन्दाखेरि अनुमृत्यु पछि पछि मृत्यु लागेको छ यसको। त्यस हुनाले यस्तो मनुष्य जीवन
यावन नपतेत, जबसम्म यो नाश हुँदैन, अर्थात् काल कवलित नहुँदा नै, तूर्णम चाँडै नै, यतेत केको लागि त, तूर्णम यतेत लब्ध्वा सुदुर्लभमिदं बहुसम्भवान्ते मानुष्यमर्थदमनित्यमपीह धीरः। धीर व्यक्तिले के गर्नु त, धिया परमात्मनि रमतेति धीर, मन बुद्धिले भगवानको चिन्तन गर्ने, धिया धीर हुन पर्यो, भगवानमा रमाउने नभएर मनले तान दियो चेतनालाई र अनि शब्द आदि विषयमा रमाउने भयो भने त बिग्रियो। बुद्धिले भगवानमा रमाउनु पर्यो। त्यस्तो धीर व्यक्तिले तूर्णम यतेत, चाँडै प्रयत्न गर्नु, तूर्णम यतेत नपतेत यावत, अनुमृत्यु पछाडि पछाडि मृत्यु लागेको छ यो मनुष्यका पछि पनि, त यावत नपतेत जबसम्म मर्दैन, मर्नभन्दा पहिले नै, भनेको एक त कालाएर मरिन्छ, अर्को जिउँदै मरेको अवस्था हुन्छ, शरीर आफ्ना अधीनमा हुँदैन। त्यस हुनाले जबसम्म आफ्नो यावत स्वस्थमिदम कलेवर गृहम यावच्च दूरे जरा, यावच्चेन्द्रिय शक्तिर प्रतिहता भने अनुसार आफू स्वस्थ हुँदा नै परमार्थको लागि लाग्ने हो। तूर्णम यतेत नपतेत अनुमृत्यु यावत, के को लागि प्रयत्न गर्नु, निश्रेयसाय मोक्षको लागि। विषय त अरूमा पनि मिल्छन्, निश्रेयसाय विषय खलु सर्वतः स्यात्, निश्रेयसाय विषय खलु सर्वतः स्यात्, शब्दादि विषयहरू त कुकुर सुँगुरमा पनि हुन्छन्, त्यसमा मरिहत्ते नगर्नु। बस मुख्य भगवानको स्मृति गरिराख्नु, अर्थात् यस्तो भन्नु कि स्मृति दुईतिर हुन्छ, एउटा चेतनले भगवानको स्मृति गर्ने, अथवा आफूले भगवानको स्मृति गर्न सकिने भने भगवत स्मृति विषय भन्नु। अहम स्मरामि मद्भक्तम नयामि परमां गतिम, भगवानले स्मरणीय भन्नु। सर्वोपाय भगवान वैबक्षिन्छ, रक्षतु मावा रक्षकान्तर शून्योहम। यस अवस्थामा आउने, यस्तो चिन्तन गर्ने, यस्तो ज्ञानले युक्त हुने मनुष्य भनेको यो त। मनु अवबोधने, मनु ज्ञानी धातुबाट बन्दछ। मत्वा कर्माणि सिद्ध्यन्ति, मनुष्य जानेर कर्म गर्ने, जुन कर्म भगवानलाई प्रसन्न पार्ने हुन्छ त्यो कर्म हो, नभए अरू विकर्म हुन्, अधर्म हुन्, अकर्म हुन् भनेर विचार गर्न पर्नेमा त्यो विचार गरेन भने ज्ञान विज्ञान नष्ट भएको हुनाले भ्रंशितो ज्ञान विज्ञानात्, ज्ञान विज्ञानदेखि च्युत भएको छ त येन, त्यो ज्ञान विज्ञानको नाश भएको हुनाले मुख्यतामा आविशति, अनि स्थावर योनि वृक्षादि योनिलाई प्राप्त गर्दछ, वृक्षादि योनिमा प्रवेश गर्दछ। अब अनन्त कल्पसम्म 84 लाख योनि भनेको प्रत्येक जन्मलाई 84 लाख, कति 84 लाख बिताउनु पर्ने हो, कसले हो त्यहाँबाट निकाल्ने, आफूमा केही निर्णय छैन। अनि बार बार अपराध गरेको हुनाले भगवान रिसाएर यो मूर्ख चेतनलाई यो मनुष्य जीवन दिएर फापेन, ल हुर्याइदिन्छु भनेर हुर्याएको गरिबक्स्यो भने कहिले कुन दिन भगवानलाई कृपा आउलाएर बल्ल फेरि मनुष्य आदि फेरि माने जुन जंगम योनि प्राप्त गरिएला। अनि जंगम योनिमा पनि किरा फट्याङ्ग्रा हुँदै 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 कतिमा गएर बल्ल मनुष्य जन्म मिल्ला। त्यस हुनाले यो मनुष्य जन्मको मूल्याङ्कन गरेर व्यक्ति सावधान हुन पर्दछ, त्यही बताएको। त्यस हुनाले के गर्नु त, न कुर्यात् करिचित् संगम तमस्तीव्रम तितिरिषुः धर्मार्थ काम मोक्षाणाम यदत्यन्त विघातकम। केले बिगार्छ त यो विषयमा आकृष्ट मन कसरी हुन्छ त, अनि विषयको संगतले बर्बाद हुन्छ। स्त्रीको संगत भन्दा पनि विषय लम्पटको संगतले चौपट हुन्छ। त्यही भगवानले बार बार पञ्चममा बताइदिन्छ। त्यस हुनाले हे के अरे पृथु महाराज,
हजुरमा यी सबै सद्गुण छन्। यो हजुरले यी सबै प्रजाहरूले नै सुननु भएर हजुरले सोधिबक्सेको हुनाले हामीले बताएका छौं। अर्थ र इन्द्रियको ध्यान गर्नाले त्यो अर्थ र इन्द्रियको ध्यान कसरी हुन्छ त? दुर्जनको संगत गर्नाले। दुर्जनः परिहर्तव्य विद्या भूषितोऽपि सन्। विद्यादिले युक्त भए पनि दुर्जनको संगत नगर्नु। के गहना माने मणिले युक्त भएको सर्प भयंकर हुँदैन? मणिना भूषित सर्प किमसौ न भयंकर। मणिले भूषित भएको सर्पले डसेर त बरु यही शरीर नाश हुन्छ। विषले एकदम व्याप्त भएका विषयी संसारी व्यक्तिको संगतले त आत्मा नित्य नारकी हुन्छ। त्यस हुनाले दुर्जनको संगत गर्न हुँदैन। संग सर्वात्मना त्याज्य, संगत सर्वथा त्याग्नु। यदि संगत त्याग्न सकिन्न भने सज्जनको मात्र संग गर्नु, दुर्जनको संगत नगर्नु। दुर्जनको संगत गरे नि आफ्नो मनको निर्णय बिगार्दिन, के भएर के हुन्न भनियो भने त कज्जर की कोठरी में कैसो ही सयानो जाय, काजर की एक रेखा लागी है रे लागी है। दुर्जनको संगतमा गइयो भने चौपट हुन्छ। त्यसमा बडा सावधान हुनुपर्छ। त्यही बताइएको छ। तमस्तीव्रम तितिरिषुः संगम करिचित न कुर्यात्। यत् धर्मार्थ काम मोक्षाणम अत्यंत विघातकम। हे महाराज, तमस्तीव्रम तितिरिषु, तीव्रम तमः तितिरिषु, अत्यंत गाढ़ांधकार अज्ञान अंधकार, विषय प्रावण्य रूपी अत्यंत अज्ञान अंधकार लाई पार पाउने इच्छा गरेका व्यक्तिले अज्ञान अंधकारलाई तर्न इच्छा गर्ने भएका व्यक्तिले त्यस्तो व्यक्तिले करिचित संगम नकुर्या, कहिले पनि दुर्जनको संगत नगर्नु। यत जुन दुर्जनको संगत गर्नाले सज्जनहरूलाई पनि, सज्जनहरूले चाहने भएको धर्म अर्थ काम मोक्ष हुन्। यी चारै पुरुषार्थ दुर्जनको संगतले धर्मार्थ काम मोक्षाणाम, धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थको यत जो दुर्जनको संगत जो छ अत्यन्त विघातकम, अत्यन्त नोक्सान गर्ने वाला हो, घातक हो, विशेषण घातकम, अत्यन्त घातक हो, अहितकर हो। त्यसो हुनाले दुर्जनको संगत गर्न हुँदैन। तत्रापि अब त्यहाँ पनि चार पुरुषार्थमा पनि के को अनुसन्धान गर्ने? तत्रापि मोक्षे एवार्थ आत्यन्तिकतयस्यते त्रैवर्ग्यर्थो यतो नित्यं कृतान्त भय संयुतः। धर्म अर्थ काम मोक्ष यी चार पुरुषार्थमा नै पुरुषार्थ मोक्ष पुरुषार्थकै चिन्तन गर्नु, मोक्ष पुरुषार्थतिर लाग्नु। किनभने धर्म अर्थ काम त्रिवर्गलाई कालले कबलित गराउँदछ। त्यहाँ कालको भय छ। संसारका जति पनि पदार्थ छन् हामीले जोडेका भोग्य भोगोपकरण भोगस्थान ब्रह्मलोक पर्यन्तका सबैमा कालको बस दाल गल्दछ। त्यहाँ उसले आफ्नो हस्तक्षेप गर्छ। त्यसैले भगवत प्राप्तिका लागि प्रयत्न गर्नु। अब धर्म अर्थ काम मोक्ष यी चार पुरुषार्थलाई सँगसँगै लिएको हुनाले सबै बराबर हुनु कि त्यसो भने जुन यी चार पुरुषार्थमा धर्मको मात्रै अथवा कामको मात्रै अथवा अर्थको मात्रै यी कुनै चिजको पनि अनुसन्धान गरे बराबर होलान् भन्नेमा होइन। प्रसंगवश आनुषंगिक भने पनि वास्तवमा यी सामान्य हुन्। परम पुरुषार्थ बस आमाजी सागमन गर्दैन है, चाँडै गरेर परम पुरुषार्थ भगवानतिर लाग्न पर्दछ। के अरे बाहिर पनि बताउनै पर्ने। तत्रापि
भनेको धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थहरूमा पनि आत्यन्तिकया चेतनको अत्यन्त कल्याण गर्ने सबभन्दा उत्तम पुरुषार्थ रूपमा र नित्य पुरुषार्थ रूपमा मोक्ष एव अर्थ इष्यते, मोक्ष रूपी पुरुषार्थ नै प्राप्य हो, अभिष्ट हो हाम्रो। किनभने यतः जुन कारणले कि त्रैवर्गीय अर्थ त्रिवर्ग जो पुरुषार्थ हो, धर्म अर्थ कामी त्रिवर्ग पुरुषार्थ जो हो, यतः नित्यम सदैव कृतान्त भय संयुत, काल को भयले युक्त छ, कालग्रस्त छ। मोक्ष कालग्रस्त हुँदैन, मोक्ष निरवधिक हो। मोक्ष भनेको के हो त? मोक्ष भनेको सर्वदेश सर्वकाल सर्वावस्थामा निरन्तर भगवानको अनुभव भइराख्नु, भगवत अनुभव नै मोक्ष हो। अनन्त नित्य मुक्त भगवानका प्यारा किङ्करहरू जो महाभागवतहरू, उहाँहरूका साथमा भगवानको अनुभव। कैङ्कर्य नित्य निरतैर भवदेक भोगै, भगवानलाई नै सर्वस्व मान्ने भएका, भगवान नै जसका परम भोग्य भइबक्सिन्छ, त्यस्ता नित्य मुक्तहरू, अनन्त नित्य मुक्त पुरुषहरूका साथमा भगवानको अनुभव गर्नु पुरुषार्थ हो। त्यसलाई कृतान्तको डर छैन। परे वरे च ये भावा गुणव्यतिकरादनु न तेषां विद्यते क्षेमम् ईश विध्वंसिताशिषाम्। अरे त्यसो हुनाले त्यहाँ तिनी स्वर्गादि ब्रह्मलोक पर्यन्तका जो फल हुन् तिनी एक दिन नाश हुन्छन्। त्यसो हुनाले सबै त्रिवर्ग भयले उक्त भएको हुनाले परे अवरे च ये भावा, पर भनेको उत्कृष्ट, अवर भनेको अपकृष्ट, जो संसारका यो लोकदेवी आब्रह्मतम्ब पर्यन्त ब्रह्मलोक पर्यन्त जति पनि पदार्थहरू छन् ती सबै कस्ता हुन् त? गुणव्यतिकरात, सत्तादि गुणहरूको वैश्यम रूप सृष्टिले भएका हुन्, समरूप हुँदा नाश हुन्छन्। त गुणव्यतिकरात अनु, सत्वादि गुणहरूको विषमता भएपछि हुने नि। तर फेरि ईश विध्वंसिताशिषाम, प्रलयमा काल शरीरक नारायणले सबैको नाश गरिदिई बक्सिन्छ। यस्ता जो धर्म अर्थ काम यिनी आशीर्वादहरू हुन्, तेषां क्षेमम न विद्यते। यी त्रिवर्ग धर्म अर्थ काम त्रिवर्गमा शान्ति, धैर्य, नित्यत्व छैन, स्थिरता छैन। क्षेम यिनीबाट आनन्द मिल्दैन, यिनीमा नित्यत्व छैन। त्यसो हुनाले माने मोक्षमा, मोक्ष पुरुषार्थमा नै आफू प्रयत्नशील हुनु, भगवत प्राप्तिका लागि लाग्नु। जो जसलाई मिलेपछि सबै पाइन्छ, भगवानलाई प्राप्त गरेपछि 750 न्यायले सबै मिल्दछ। त्यसो हुनाले भगवानकै लागि लाग्न पर्दछ। हजुरमा त्यो छँदैछ। तत्त्वं नरेन्द्र जगता मततस्तुषां च देहेन्द्रियासु दिशणात्मभिरावृतानां यक्षेत्रवित्तपतया हृदि विश्वगाभिः प्रत्यक्षकास्ति भगवास्तमवेहि सोऽस्मि। त्यसो हुनाले जति पनि प्रकृतिका कारण हुन् ती सबै अनित्य छन्। प्रकृतिका विकार जो हुन् ती सबै अनित्य हुन्। प्रकृतिदेखि विलक्षण भएको नित्य जीवात्माले, यो जीवात्मा भगवान, यसले म भगवदात्मक हुँ, मेरो आत्मा भगवान भइबक्सिन्छ, भगवानलाई प्राप्त गर्ने नै मेरो पुरुषार्थ हो, यो निरन्तर स्मरण गर्न पर्दछ। किनभने अनात्म विषयमा, शब्दादि विषयमा आसक्ति भयो, झुकाव भयो भने त्यसले अनर्थ हुन्छ। त्यही भएर यहाँभन्दा ठुलो, नान्य परतलोके पुंस स्वार्थ व्यतिक्रम,
मनुष्यको आउँदा ठुलो स्वार्थको हानि पुरुषार्थको हानि अरू केही पनि होइन। जो शब्द आदि विषयको चिन्तन, प्राकृतिक पदार्थको चिन्तन, त्यो मिल्दा पनि मिल्दैन। आखिरमा समय पनि गयो, केही पनि मिलेन। खोदा पहाड निक्री चुइया भने जस्तो हुन्छ। त्यस हुनाले सबै प्राकृतिक पदार्थको चिन्तन अनर्थको कारण भएको हुनाले तत्वम नरेन्द्र, त्यस हुनाले हे नरेन्द्र हजुरले तत् नरेन्द्र देहेन्द्रिया सुदिशनात्मभि आवृतानां जगतां तष्टुषां क्षेत्रवित्तपतया यह क्षेत्रवित्तपतया यह हृदय प्रत्यक विश्वक आविः तत् भगवान विश्वक आदि भगवान चकाष्टि तत् अहम अस्मि तत् सो अस्मि इति अवेहि तम सोहम अस्मि सोऽस्मि इति अवेहि। तत्त्वमसि अयमात्मा ब्रह्म प्रज्ञानम ब्रह्म अहम ब्रह्मास्मि, यी शब्दहरूको अर्थ के हो यहाँ बताइएको छ। हे राजन, प्राकृतिक पदार्थको चिन्तन निरन्तर आत्माको अहित गर्ने हुनाले प्रकृति विलक्षण भएको यो जो जीवात्मा छ यसले निरन्तर भगवानको अनुसन्धान गर्नु नै हितकर भएको हुनाले, प्रकृतिको चिन्तन अनर्थ कारण भएको हुनाले यो सबै कुरा जानेर तत् त्यस कारणले नरेन्द्र हे महाराज देहेन्द्रिय सुदेशनात्मभि देह इन्द्रिय प्राण बुद्धि यिनीहरूद्वारा अर्थात धिषणात्मा भनेको ज्ञानको द्वार भएको, बुद्धि र मनीषा धिषणा धी प्रज्ञा सेमुसीमती भनेको हुनाले जो ज्ञानद्वार भएको मनहरूद्वारा देह इन्द्रिय प्राण मन यिनीहरूद्वारा जसको यिनीले युक्त भएको आवृतानम भनेको देहेन्द्रिय सुदेशनात्म आवृतानम देह इन्द्रिय प्राण मन यिनीहरूद्वारा युक्त भएका जगताम भनेको जंगम, तष्टुषाम भनेको स्थावर, स्थावर जंगम रूपमा जो क्षेत्रवित तपतया माने स्थावर जंगमान्तर जंगम आदि शरीर भित्र रहेका जो जीवहरू छन्। क्षेत्रविद भनेको शरीरलाई जान्नेवाला भनेको क्षेत्रज्ञ, क्षेत्रज्ञ माने शरीरलाई जान्नेवाला हुँ भन्ने अहंकारले युक्त भएका तिनको पनि क्षेत्रवित्तपतया तिनको अन्तरात्मा रूपले तिनलाई नियमन गर्ने भएको त्यो भावले उक्त भएर अर्थात् सबैको अन्तर्यामी रूपले यह हृदय जो हृदयमा विराजमान छ, जो प्रत्येक प्रति अंश प्रत्येक आफै प्रकाशमान छ, यस्तो जो चेतन हो भने अचेतनदेखि विलक्षण भएको जो चेतन हो त्यो चेतनको पनि अन्तर्यामी भगवान भई बक्सिन्छ। त्यो भन्न खोजी बक्सिन्छ जो विश्वका माने सबै तर्फबाट आविहि भनेको आफ्नो शरीरमा धर्मभूत ज्ञानले
विभू छ। जीवात्मा भगवान स्वरूपले नै विभू भइबक्सिन्छ। जीवात्मा अणु छ, भगवान विभू भइबक्सिन्छ। यसो अनुरात्मा चेतसा विदितव्य। तर भगवान विश्वक आदि अनि स्वरूप रूप गुणले सर्वत्र व्याप्त भइबक्सिन्छ, सर्वत्र आविर्भाव भइबक्सिन्छ। त्यस हुनाले प्रकृतिभन्दा पुरुष विलक्षण, जीवात्मा विलक्षण छ भने यो जीवात्मा भन्दा पनि विभू भइबक्सेका भगवान सर्वत्र व्यापक रूपले जो चकास्ती भगवान भनेको षडैश्वर्य सम्पन्न भनेको दुईटै चित अचितदेखि विलक्षण भइबक्सिएका जो भगवान भइबक्सिन्छ, तम ती भगवानलाई उहाँको माने सामानाधिकरणद्वारा भगवानको नियाम्य मेरो आत्मा भगवान भइबक्सिन्छ। भगवदात्मक म छु, सोस्मि ऐतदात्मविदगुं तत्त्वमसि सेतज्ञतो ऐतदात्मविदगुं भनेर बताए अनुसार एतद अस्ति आत्मा इति ऐतदात्म्यम, भगवान नै मेरो पनि आत्मा भइबक्सिन्छ। जब मेरो आत्मा पनि भगवान भइबक्सिन्छ भने त्यस्तो भगवदात्मक सोहम भनेको भगवदात्मको हम, भगवदात्मक म हुँ भनेको त्यही ब्रह्म नै म हुँ भन्या होइन। त्यस्तो म भगवदात्मक छु भनेर यो कुरा अबेही हजुरले सम्झनुहोस्, बुझ्नुहोस्। तत् त्यो सर्वज्ञ विशिष्ट भगवान नै मेरा पनि आत्मा भइबक्सिन्छ। त्यसो हुनाले तत् सर्वज्ञ परमात्मा त्वम तिमी अल्पज्ञ जीवात्मा असि हौ भनेको त्यो सर्वज्ञ परमात्माका तिमी सर्वथा परतन्त्र हौ, भगवानसँग अपृथक सिद्ध विशेषण तिमी हौ भनेर यसलाई अनुसन्धान गर। तत्त्वमसि अयम आत्मा ब्रह्म, यो आत्मा ब्रह्म भनेको भगवानमा भएका गुण यसमा छन्, नित्यत्व आदि ज्ञान र आनन्द स्वरूप यसको पनि छ। भगवान विभू भइबक्सिन्छ, भगवानको विभू ज्ञान आनन्द छ। जीवात्मा अणु छ, अणु जीवात्माको पनि आफ्नो मोक्ष भएपछि यसले नै आफ्नो अणु जीवात्माले अणु परिमाण अनुसारको पूर्ण ज्ञान अनुभव गर्दछ। जस्तै भरिन्छ, पूर्ण भनेको के हो त? जत्रो पात्र छ त्यसमा लबालब टनाटन भरिने। भगवान अनन्त विभू भएको हुनाले भगवानमा अनन्त आनन्द छ। अनन्त आनन्द भएका भगवानमा जति चेतन गए पनि तिनी पनि पूर्ण आनन्दमय बन्दछन् भनेको कपासको मूर्ति एउटा कपासको आकृति बनाइदियो, कपासको आकृतिलाई पानीमा डुबाइयो, शरबतको पानीमा भने ओ पुरै शरबतै शरबत भयो भनिन्छ। तर भनेको जताततै शरबतै शरबत हुन्छ। त्यसमा त्यस्तै चाहिँ त्यो कपास पनि त्यहाँ रहेको हुन्छ, कपास सकिएको हुँदैन, कपासको नाश हुँदैन हो। त्यस्तै चाहिँ सामान्य अधिकरणद्वारा भिन्न प्रवृत्ति निमित्तानाम एकस्मिन् अर्थे अन्वय सामान्य अधिकरण तत् त्वम यी दुईटै असीमा अन्वय भयो भने त्यो तदात्मको असी भगवदात्मक तिमी हौ, मेरा आत्मा भगवान भइबक्सिन्छ भनेर अनुसन्धान गर। भने के हो त? भनेको आत्माले गरेको कहिले कहिले त्यो चेतनलाई पनि निरन्तर अनुसन्धान गर्दै जाँदाखेरि कहिले जस्तै छोराले गरेकोलाई कहिले गरेको त मैले गरेको भनिन्छ। जस्तै त्यस्तै चाहिँ कसैले आफ्ना छोरालाई कसैले पिट्यो भने ए तैँले किन मेरो छोरालाई पिटिस्, मेरो छोरालाई पिटेको तैँले मलाई पिटेको। कसैले कुनैको अत्यन्त लङ्गोटी आएर अत्यन्त सुहृदलाई कसैले पिट्यो, अपमान गर्यो भने तैँले मेरो मित्रलाई अपमान गरे, तैँले मलाई अपमान गरेको, तैँले मलाई पिटेको भने जस्तै त्यो अत्यन्त माने जो घनिष्ठता हुन्छ त्यहाँ पर भएकालाई त अलग भनिन्छ भने त यो आत्मा त एउटै, आत्माका साथमा त्यही भगवान यो आत्माकै भित्र भइबक्सिन्छ। कहिल्यै पनि छोडेर आत्मालाई छोडेर भगवान रहिबक्सिन्न। त्यस हुनाले
त यो आत्माभित्र पनि भगवान रहिबसेको हुनाले आत्मा त्यो कहिले कहिले भित्र रहेका भगवानको सतत अनुसन्धान गरेर जस्तै प्रहलाद आदिहरूले भनिबक्सियो मैले सृष्टि गरेँ म भगवान हुँ भनेको म भगवत आत्माको मेरा भित्र रहेका भगवान नारायणले सृष्टि गरिबक्सियो पालन गरिबक्सियो अहम मनुरभवम म मनु भएँ म ब्रह्मा भएँ इत्यादि भनेको अर्थ के हो त म भित्र रहेका भगवान नै तत्तत देवताका अन्तर्यामी भएर तत्तत कार्य गरिबक्सिन्छ सबैको सर्वशक्ति सञ्चालक भगवान भइबक्सिन्छ भन्ने यो हजुरले अनुसन्धान गर्नुहोस्। यस्मिन्निदं सदसदात्मतया विभाति माया विवेक विधुति सजीवाहि बुद्धि तम नित्यमुक्त परिशुद्ध विबुद्ध तत्त्वं प्रत्यूढ कर्म कलिल प्रकृतिं प्रपद्ये। अब क्षेत्रज्ञमा जीवात्मामा भएका जो दोष छन् बद्ध अवस्थामा जो स्वभावमा विकार सुख दुःख आदिले विकृत हुन्छ ती सुख दुःखले भगवानलाई छुँदैनन्। जस्तै प्राकृतिक पदार्थको जो स्वभावमा होइन स्वरूपमै उसमा त स्वभावै छैन स्वरूप छ त प्राकृतिक पदार्थको स्वरूपमा विकार हुन्छ जीवात्माको स्वरूपमा विकार हुँदैन जीवात्मा नित्य छ तर जीवात्मा बद्ध अवस्थामा उसका स्वभावमा विकार हुन्छ। त्यस्तो भगवानमा स्वरूपमा विकार पनि हुँदैन स्वभावमा विकार पनि हुँदैन प्रकृति पुरुषदेखि विलक्षण भइबक्सेका यस्ता जुन भगवान जो सबैका आत्मा भइबक्सिन्छ जसको जीवात्मा शरीर छ यस आत्मा शरीरम भने अनुसार यस्तो जीवात्मा शरीर भएको यस्मिन जुन भगवानमा माया विवेक विधुति माने जो माया विवेक प्रकृतिको विवेक हो अज्ञान द्वारा भएको यो जो भ्रम हो यसलाई हटाउने जो ज्ञान हो जीवेशको आत्मा र परमात्मामा भएको जो नित्य ज्ञान हो त्यसलाई विधुति भनेको उडाइदिने त्यसको विरोधी जुन हामीमा बद्ध अवस्थामा चेतनमा माया विवेक मायाको जो विवेक हो यो प्रकृति म होइन यो सुख दुःख मेरो स्वभाव होइन म संसारको होइन म प्रकृतिको होइन म शरीर होइन इन्द्रिय होइन मन होइन प्राण होइन बुद्धि होइन यो म के हो त ज्ञान र आनन्द स्वरूप भएको भगवानको दास हो भगवानको शेष हो भगवदेक धार्य हो भगवदेक पोष्य हो स्थिति प्रवृत्ति नियमन सबै भगवानका अधीनमा छ भन्ने आत्माको स्वरूप हो। त्यसलाई बद्ध अवस्थामा हाम्रो जीवात्माको त्यो ज्ञानलाई पटक पटक विच्छेद गर्दछ। यसको संसारको सम्बन्ध जो छ आत्मा परमात्मा ज्ञानको विरोधी हुन्छ। कसरी त सदसदात्मतया कार्य कारण रूपले त्यस्तो देखिन्छ। यस्तो इदम विश्वम यो देव मनुष्यादि आकृति भएको देव मनुष्यादि रूप भएको यो विश्व कसरी देखिन्छ सृजिवाहि बुद्धि सृजि भनेको मालामा जसरी अहिबुद्धि मालामा सर्वको बुद्धि हुन्छ अर्थात रज्जुमा सादृश्यमा भ्रम हुन्छ सादृश्य नभएपछि भ्रम हुँदैन। त्यो मालामा सादृश्य छ रस्सीमा पनि गुडिली मुडली परेको हुन्छ सर्प पनि प्राय गुडिली मुडली परेको हुन्छ त्यस हुनाले सादृश्यमा भ्रम हुन्छ त्यो जो भ्रम हुन्छ सर्प बुद्धि जस्तो विभाति देखिन्छ जीव तादात्म्य रूपले देखिन्छ। यो जगत जुन भगवान नारायणमा अभिन्न रूपले देखिन्छ देखिए पनि तम त्यस्ता जो भगवान भइबक्सिन्छ नित्य मुक्त परिशुद्ध विबुद्ध तत्त्वम प्रकृतिको सम्बन्ध प्रकृतिको कर्मले रहित भएका स्वयं प्रकाश स्वरूप भइबक्सेका त्यस्तो भएर पनि भगवानले संसारको रचना गर्दा प्रत्युढ कर्म कलिल प्रकृतिम जो अत्यन्त गाढ जो प्रकृति हो अनादिकालदेखि
जो प्रत्यूढ़ कर्म कलित प्रकृति, अत्यंत अनादिकालदेखि रूढमूल जो कर्म हो त्यसद्वारा मिश्र भएको छ स्वभाव, जसको अर्थात एक अर्काको स्वभाव जहाँ मिश्र भएको छ, त्यस्तो भएर पनि त्यसदेखि अतिरिक्त भइबक्सिएका त्यस्ता भगवानको शरणमा प्रपद्ये। यो विचित्र जगत सृष्टि गरेर सामान्य मन्दबुद्धि भएका व्यक्तिहरूमा हरिदेव जगत जगदेव हरि भने अनुसार भगवान नै जगत नै हरि हो, हरि नै जगत हो भनेर अभिन्न रूपले जसरी देखिन्छ। हरि तो जगत हो नै भिन्न तनु, हरि त जगतदेखि यो शरीर पनि अलग होइन, शरीर पनि जगतभित्रै छ। त्यसो हुनाले इति यस्य मति परमार्थ गति, यस्तो जसको मति हुन्छ त्यसको वास्तवमा परमार्थ गति हुन्छ, त्यसले संसारबाट आफूलाई उद्धार गर्दछ भने चाहिँ यस्तो प्रकारले जो अभिन्न रूपले देखिन्छ त्यस्तो प्रकृति पुरुषका नियन्ता भइबक्सेका भगवानलाई प्रपद्ये शरणमा पर्दछु भनेर भगवानलाई शरणै अनुसन्धान गर्न पर्दछ। यसको अभिप्राय के हो भने जस्तै नृसिंह भगवान सेता भइबक्सिन्छ, कृष्ण भगवान श्याम वर्णका भइबक्सिन्छ भनेर मूर्तिहरूमा भगवानका विग्रहहरूमा सेतत्व जो बताइन्छ त्यो स्वभावत होइन, अर्थात विग्रहमा भगवानले केही समयलाई स्वीकार गरिबक्सेको। त्यस्तै चाहिँ भगवानमा पनि जो कर्म सम्बन्ध हो त्यो स्वभावत होइन, क्षेत्रज्ञका सम्बन्धले, चेतनका सम्बन्धले, जीवात्माका सम्बन्धले भगवानमा कर्म सम्बन्ध देखिएको र पनि भगवान ती कर्म सम्बन्धदेखि भगवान प्रकृतिम स्वामधिष्ठाय सम्भवाम्यात्ममाया भने अनुसार आफ्ना अधीनमा प्रकृतिलाई राखेर भगवान साक्षी रूपले सृष्टि गर्ने हुनाले भगवान प्रकृतिदेखि निर्लेप भइबक्सिन्छ। ल आज यति नै राख्ने हो कि त्यस हुनाले त्यस्ता भगवान यत्पाद पंकज पलाश विलास भक्त्या कर्माशयम गर्थयन्ति सन्त, जसको अनुसन्धानले कर्मका गाँठा फुकाउँदछन् त्यस्ता भगवानलाई कर्मले बाँच्दछ त बाँच्दैन। त्यस हुनाले जुन भगवानको रिक्तमती भएका यति सन्तहरूले पनि निरन्तर चिन्तन गरिबक्सिन्छ, उहाँको पनि सर्वशरण जो भगवान भइबक्सिन्छ त्यस्ता भगवान वासुदेवलाई हजुरले भजन गर्नुहोस्, सजिलै संसार समुद्र तरिन्छ यो भन्न चाहिबक्सिन्छ। आज यही नै राखौँ, भोलि यो अध्याय सकिन्छ, 22 अध्याय सकाउँला। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति शान्ति।